आजको आवश्यकता भनेको पुँजीवादका विरुद्ध समाजवादीहरूको विकल्प तयार गर्ने बेला हो। त्यो विकल्प तयार गर्ने काममा सम्पूर्ण वामपन्थी शक्तिहरू एकताबद्ध भएर जानुपर्छ। आजको आवश्यकता यो मैले देखेको आवश्यकता। त्यसो हुनाले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले र यो पार्टीका नेता कार्यकर्ता सम्पूर्ण कमरेडहरूले हामीले हाम्रा वैचारिक सैद्धान्तिक राजनीतिक दिशाहरूलाई क्लियर कट बनाउँदै समाजको ठोस वर्ग विश्लेषण गर्दै अन्तर्विरोधहरूको सही पहिचान गर्दै प्रधान अन्तर प्रधान शत्रुको सही पहिचान गर्दै हामीले व्यापक जनतालाई दलाल पुँजीवादका विरुद्ध गोलबन्द गर्ने उनीहरूलाई सङ्घर्षमा उतार्ने यो काममा हाम्रो पार्टी लाग्नुपर्छ। दुईजना मन्त्री बनाएर यो क्रान्ति अगाडि बढ्दैन। दुईजना मन्त्री बनायौँ कार्यनीतिक रूपमा त्यो आवश्यक छ होला, तर हाम्रो पार्टीले गर्नुपर्ने भनेको ती श्रमिक जनतासँग एकताबद्ध हुने, किसानहरूसँग एकताबद्ध हुने, हामीले निम्न पुँजीपति वर्गका व्यापक जनतालाई गोलबन्द गर्ने, हाम्रा वरिपरि भएका वर्गीय संगठनलाई एकदमै गतिशील बनाएर अगाडि बढाउने, त्यसो गर्न सक्यौँ भने मात्रै पार्टी वास्तवमा एउटा क्रान्तिकारी पार्टीको रूपमा विकसित भएर जान्छ र त्यो पार्टीले साँच्चै नै एउटा समाजवादको विकल्प तयार गर्ने काममा ठोस भूमिका खेल्छ। यसका लागि हाम्रो पार्टीले अरू कसैसँग भरोसा गरेर होइन, न मोर्चासँग भरोसा गरेर हो, न गठबन्धनसँग भरोसा गरेर हो, हाम्रो पार्टीले आफ्नो खुट्टामा उभिएर आम जनतामाथि भरोसा गरेर देश र राष्ट्रप्रति विश्वास गरेर हाम्रो पार्टीले पार्टी निर्माण गर्ने काममा लाग्नुपर्छ। हामीले पहिलो महाधिवेशन पनि गरेका छैनौँ नि, पार्टी बनाउँदै जान्यौँ त अहिले पनि यो एडहक पार्टी निमित्त पार्टी महाधिवेशन मार्फत निर्वाचित पार्टी बनाइसकेका छैनौँ हामी। त्यस कारणले महाधिवेशन मार्फत निर्वाचित संस्था जब बनाउँछौँ अनि हाम्रा विचारहरू पनि त्यसै गरी संस्थागत हुन्छ, हाम्रा कार्यविषय हाम्रा नीति होला, हाम्रा सिद्धान्त होला, हाम्रो कार्यक्रम होला, विधान होला, हाम्रो त विधान पनि होला, त्यसो भने यी सबै चिजलाई संस्थागत गर्ने एउटा प्रोसेसमा हामी छौँ। पार्टी बिल्डिङको प्रोसेस अगाडि बढिरहेको छ, हामीले त्यो प्रोसेसलाई साइन्टिफिक ढङ्गले अगाडि बढाउनुपर्छ, तब मात्रै हामी एउटा उचाइमा जान्छौँ। यो पार्टी चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एउटा एटम बन्नुपर्छ, हेर्नुहोस् मार्भलस एटम, सबभन्दा रिभोल्युसनरी एटम, र यो रिभोल्युसनरी एटमले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न सक्नु, रूपान्तरण गर्न सक्नुपर्छ, त्यो आँच लिएर हामी अगाडि जान सक्नुपर्छ। हर पार्टीमा हेर्नुहोस् अहिले एमालेभित्र व्याप्त असन्तुष्टि छ देशव्यापी रूपमा, त्यो नेतृत्वले नेतृत्व दिन सकेको छैन। ठिक त्यस्तै माओवादीभित्र छ, अहिले मोर्चामा भएको हुनाले म धेरै आलोचना गर्दिनँ, तर एक भारी छ, म त्यति मात्रै भन्न चाहन्छु। हर कम्युनिस्ट पार्टीभित्र यो छ अहिले, र नेपाली समाजमा हेर्नुहोस् सङ्कटै सङ्कटको श्रृङ्खला सिर्जना हुन थालेको छ। राजनीतिक सङ्कट छ, दिशाहीनता छ, हामी खिचडी सरकार बनाएर जान बाध्य छौँ है। त्यो सरकारमा न हामीले कुनै क्रान्तिकारी नीति क्रान्तिकारी कार्यक्रम लागू गर्न सक्छ, तर हामी सहभागी छौँ सरकार खिचडी। अनि त्यसको साथसाथै यो राजनीतिक दिशा कता जाने हो, मान्छे पल पलमा धुक्छु धुक्छु भएर हिँडेको अवस्था छ।